सब धर्मलाई अनुसरण गरेर अगाडि बढ्दै गएका खण्डमा सत्य स्वरूप र ब्रह्म परमात्मा भगवान प्रसन्न हुने गर्नुहुन्छ किनकि भगवानको स्वरूप भनेको सत्य स्वरूप हो सत्यम परम धीमहि त्यो सत्य स्वरूप भगवानलाई धीमहि माने ध्यान गर्दै म भागवत नामको शास्त्रलाई विस्तार गर्छु भनेर वेदव्यास मुनिले भागवतलाई विस्तार गर्नुभयो भागवतमा कति श्लोक बनाउनु भयो 18,000 श्लोक बनाउनु भयो मैले अन्तिम दिन सोध्छु नि फेरि राम्रोसँग सुन्नु होला है भागवतमा कति श्लोक छन् 18,000 श्लोक 335 अध्यायहरू बनाउनु भयो द्वादश स्कन्ध 12 ठाउँमा यसलाई विभाजन गर्नुभयो अनि ज्ञान भक्ति वैराग्यले युक्त भएको महिमा सुख संवादका रूपमा सुखदीप र परीक्षणको संवादका रूपमा भागवतलाई विस्तार गरेको छ यसरी भागवतलाई विस्तार गराउनु भएका वेदव्यास नामका मुनिलाई एउटा इच्छा प्रकट भयो मेरो एउटा छोरा भाइदेखि भागवत पढाउने थिए जन जनका सामुप्यमा यसको प्रचार प्रसार गर्ने थिए यस्तो प्रकारको ध्येय वेदव्यास नामका मुनिका मनमा जागृत हुन थाल्यो यसरी परमात्मा भागवतलाई विस्तार गराउनु भएका परमात्माका गुणानुवादहरूले युक्त भएको महिमालाई परिपूर्ण तुल्याउनु भएका वेदव्यासका इच्छा सार्थक तुल्याउन नारद नामका मुनिले अर्को लीलालाई विस्तार गर्ने तयारी गर्दै भइबस्नुहुन्थ्यो राजन वेदव्यासले सत्य स्वरूप भगवानलाई ध्यान गर्दै भागवतको प्रारम्भ गर्नुभयो हामी पनि विघ्नका शोषक विघ्नहर्ता गणपति परमात्मालाई स्तुति प्रार्थना गर्दै यो कार्यमा कुनै पनि विघ्न नपरोस् भनेर गणपति भगवानलाई प्रार्थना गर्दछौँ विघ्नका शोषक गणपति हुनुहुन्छ विघ्न पर्यो कार्य गरिरह्यो सधैँ विघ्न आइरहन्छ भने भगवान गणेशलाई सम्झनु मङ्गलबारको दिन 21 दुबु जनै सुपारी सिन्दुर अनि सकिन्छ भने लड्डु मङ्गलबारका दिनमा ओम श्री गणेशाय नमः गम गणपतये नमः भगवान गणेशलाई सम्झेर अर्पण गर्नुभयो भने भगवान गणेशले सबै विघ्न हरण गर्नुहुन्छ है विघ्नका शोषक गणपति हुनुहुन्छ भगवान गणेश हुनुहुन्छ हामी पनि यो यज्ञमा कुनै प्रकारका विघ्न नआउन् गणपति भगवानले त्यो विघ्न हरण गर्नु भन्दै परमात्मा गणपतिलाई स्तुति प्रार्थना गर्दछौँ सुरु भयो भागवत परशु शरण सुरु भयो भागवत परशु शरण विघ्नहर्ता गणेश जी रक्षा गर सबैले ताली बजाउनु भजनमा ताली बजाउनुपर्छ सधैँ भजन पनि गाइरहनु लागि Oh,
शालिग्राम पूजाऊं गणेश माला सिंदूर दुबो फूल माला